सम्पूर्ण महानुभावहरूमा सन्देशमूलक जानकारी। नेपालको कुल खेतीयोग्य जमिन 30,91,000 हेक्टर रहेको छ। राष्ट्रिय कृषि गणना 2068 अनुसार नेपालको कृषि जमिनको औसत आकार 0.68 हेक्टर र प्रति कित्ताको औसत आकार 0.21 हेक्टर रहेको छ। खण्डीकृत जमिनमा परम्परागत रूपमा निर्वाहमुखी खेती प्रणालीको अवलम्बन गरिँदै आएको र कृषि विकासका लागि भएका सरकारी प्रयासहरू सीमित स्रोत र साधनहरूका कारण एकीकृत रूपमा नभई छरिएर जाने गरेकाले प्रतिफलमुखी हुन सकेको छैन। कृषिलाई नाफामूलक व्यवसायका रूपमा स्थापित गर्न नसक्दा यस क्षेत्रमा लगानीका लागि निजी क्षेत्र र रोजगारीका लागि युवा उद्यमीहरू आकर्षित हुन सकेको छैन। गुणस्तरीय कृषि उत्पादन सामग्रीहरूको उपलब्धता सुनिश्चित गर्न नसक्नु, कृषि उपज उत्पादनमा यान्त्रिकीकरण अवलम्बन हुन नसक्नु र कृषि विकासका लागि आवश्यक सिँचाइ, कृषि सडक, ग्रामीण विद्युतीकरण, कृषि उद्योगहरूसँगको समन्वयको अभाव रहँदै आएको तथा बजारमुखी उत्पादन हुन नसकेकाले कृषिलाई व्यवसायका रूपमा नभई परम्पराका रूपमा मात्र अवलम्बन गरिँदै आइएको छ। यिनै पृष्ठभूमिलाई मध्यनजर गर्दै कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धि गर्ने स्पष्ट मार्गचित्रका साथ कृषि उपजको उत्पादनका लागि आवश्यक प्रविधि तथा उत्पादन सामग्रीको व्यवस्था, बाली वस्तु उत्पादनमा यान्त्रिकीकरण, प्रशोधन तथा बजारीकरणका लागि आवश्यक पूर्वाधारको व्यवस्था जस्ता प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका क्रियाकलाप मार्फत कृषि क्षेत्रको आधुनिकीकरणको परिकल्पना गरिएको छ। कृषिमा आधारित अर्थतन्त्रबाट कृषिजन्य उद्योगमा रूपान्तरित आधुनिक व्यावसायिक दिगो एवं आत्मनिर्भर कृषि क्षेत्रको विकास गर्ने सोचका साथ नेपालको कृषि क्षेत्रलाई आगामी 20 वर्षसम्म मार्गनिर्देश गर्ने कृषि विकास रणनीति कार्यान्वयनको सहयोगी परियोजनाको रूपमा स्वदेशी सोच, स्वदेशी लगानी तथा आन्तरिक संस्थागत जनशक्ति मार्फत तयार गरिएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सञ्चालनमा ल्याइएको छ। यस परियोजना अन्तर्गत साना व्यावसायिक कृषि उत्पादन केन्द्र पकेट विकास कार्यक्रम, व्यावसायिक कृषि उत्पादन केन्द्र ब्लक विकास कार्यक्रम, व्यावसायिक कृषि उत्पादन तथा प्रशोधन केन्द्र जोन विकास कार्यक्रम र बृहत्तर व्यावसायिक कृषि उत्पादन तथा औद्योगिक केन्द्र सुपरजोन विकास कार्यक्रम गरी जम्मा 4 वटा भागहरू छन्। सरलाई स्वागत छ हाम्रो कार्यक्रममा। नमस्कार, धेरै धेरै धन्यवाद। गएको आर्थिक वर्ष तपाईहरुको लागि समग्रमा कस्तो रह्यो? प्रगति उपलब्धिहरू खास के भए? जति सोच गर्नुभएको थियो हामी यसरी अगाडि बढ्छौँ भनेर सबै पुरा भएको अवस्था हो? ठिक छ, एकदम च्यानल राप्ती दर्पण प्रणालीलाई चाहिँ मैले विशेष धन्यवाद दिन चाहन्छु। यस्तो समग्रमा चाहिँ हाम्रो जिल्लाभरि आएर चाहिँ के कस्तो भइरहे अनुगमन मूल्याङ्कनको कुराहरूमा चाहिँ तपाईहरुले यसरी जोड दिनु भएकोमा चाहिँ विशेष धन्यवाद। र हाम्रो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइको चाहिँ गत आव 2079-80 को चाहिँ प्रगति र यसो समीक्षा हेर्दै गर्दा हामीले चाहिँ पोहोर साल वित्तीय रूपमा चाहिँ 79.4% चाहिँ वित्तीय प्रगति हासिल गरेको पाउँछौँ र भारित प्रगति चाहिँ हेर्दाखेरि चाहिँ 86% चाहिँ हामीले भारित प्रगति पाएका थियौँ। र हामीले चाहिँ अब केही कामहरू चाहिँ हामीले जसरी अब एकदम उपलब्धिमूलक कामहरू चाहिँ गर्न सफल भयौँ। जस्तो हाम्रो चाहिँ कामहरू हेर्दै गर्दा यो कफी नर्सरी स्रोत केन्द्रहरू भयो, अनि त्यसपछि चाहिँ अन्य बाख्रा स्रोत केन्द्रहरू पनि हामीले एकदम राम्रो काम गरेको चाहिँ हामीले पाएका छौँ। र हामीले चाहिँ यस नयाँ 2080-81 को चाहिँ थप नयाँ आबमा चाहिँ थप परिष्कृत ढङ्गले चाहिँ जाने चाहिँ हामीले चाहिँ प्रपोजल र त्यही अनुसार चाहिँ तयारी गरिरहेका छौँ। यो आर्थिक वर्षमा कस्ता कार्यक्रमहरू योजनाहरू रहेका छन्? यो आर्थिक वर्षमा तपाईहरु कसरी अगाडि बढ्नुहुन्छ सर? यस आबमा चाहिँ हामीले चाहिँ केही थप नयाँ लक्ष्य र थप नयाँ टार्गेटका साथ अगाडि बढ्ने चाहिँ हाम्रो लक्ष्य छ। त्यो लक्ष्यहरूमा चाहिँ हामीले बृहत बाख्रा स्रोत केन्द्रहरू अनि त्यसपछि लगाएर हाम्रो चाहिँ यो सुन्तला र कफी हाम्रो चाहिँ यता जोन भनेको चाहिँ यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ सन्धि खर्कले चाहिँ मुख्यतया काम गर्ने भनेको बाख्रा जोन र कफी जोनमा हो। र बाख्रा जोनमा पनि हामीले मुख्यतया अब विविध अब जस्तै स्रोत केन्द्रहरूको निर्माण भयो, अनि त्यसपछि कफी अनि बाख्राको चाहिँ एकदम व्यवस्थित र थप परिष्कृत ढङ्गले चाहिँ म्यानेजमेन्टको एस्पेक्टमा हेर्दै गर्दा हामीले चाहिँ बाख्रा खोरहरू
अनि त्यसपछि चाप कटर मसिनहरू यान्त्रिकरणमा पनि सहयोग गरिने हाम्रो चाहिँ लक्ष्य रहेको छ। र त्यस्तै अब कफी जोनमा हेर्दै गर्दा पनि कफीलाई चाहिँ अब थप प्रोसेसिङमा चाहिँ लानको लागि हाम्रो प्रोडक्सन सेक्टरमा चाहिँ हामीले काम गरिरहेका छौँ र त्यो प्रोडक्सनलाई चाहिँ भ्यालु चेन भ्यालु एडिसन गरेर अब प्रोसेसिङमा लानको लागि चाहिँ हामीले कफी रोस्टर मेसिनहरू अनि त्यसपछि हामीले चाहिँ कफी हलर मेसिनहरू र अनि त्यही प्रोडक्सनको लेभललाई चाहिँ थप इन्क्रिज गर्नको लागि हामीले चाहिँ उन्नत प्रविधिसहित क्षेत्र विस्तार कार्यक्रम पनि राखेका छौँ र त्यही अनुसार हामीले अब तरकारीमा पनि काम गर्छौँ। तरकारीमा पनि हामीले जसरी अब पुरानो टनेलहरूलाई चाहिँ हामीले चाहिँ प्लास्टिक चेन्ज गर्ने कार्यक्रम भयो, यस्तो यस्तो कार्यक्रम हामीले चाहिँ राखेका छौँ। अहिले अनुदानका कार्यक्रमहरू एकदमै कम छन् भन्ने कुरा हामीले सुनेका छौँ प्रधानमन्त्री कृषि आधुनिकीकरणमा। किन हो सर? अनुदानको कार्यक्रम कम भन्दा पनि अब पोहोर सालको जुन बजेटको सिलिङ थियो त्योभन्दा चाहिँ अलिकति कम भएर आएको छ। हाम्रो चाहिँ माथिल्लो केन्द्रीय कार्यालयहरूबाट नै अब बजेटको सिलिङ अलिकति कम हुँदाखेरि चाहिँ कार्यक्रम थोरै मात्रामा केही घटबड भएको देखिन्छ। त्यस्तो अब निकै नै घटेको अवस्था चाहिँ छैन। जसरी हाम्रो पोहोर साल अनुदानका फाइदाहरू उपलब्धिहरू खास के रहेका छन् त? के मान्नु भएको छ तपाईँहरूले? अनुदान भनेको चाहिँ अब बेसिकली भनेको प्रोडक्सन लेभललाई चाहिँ इन्क्रिज गर्ने कुरा हो। अब जसरी हामीले चाहिँ मेकानाइजेसनमा चाहिँ हाम्रो 50% हामीले चाहिँ सब्सिडी दिन्छौँ, त्यो भनेको अब प्रोडक्सन लेभलमा चाहिँ अब जसरी यो यान्त्रिकरणलाई चाहिँ हामीले जति युज गर्न सक्यौँ त्यति नै चाहिँ हाम्रो लेबर स्कार्सिटी र हाम्रो चाहिँ कस्ट इफेक्टिभनेस बढ्ने कुरा हो। सब्सिडीको चाहिँ अब प्रोडक्सन लेभललाई चाहिँ बढाउने र त्यो प्रोडक्सन लेभल बढिसकेपछि त्यसलाई चाहिँ च्यानलिङ गर्ने कुरा सब्सिडीको चाहिँ मेन इम्पोर्टेन्स चाहिँ त्यो नै मानेका छौँ हामीले। सम्भावनाहरू धेरै रहेका छन् कृषिमा, विशेष सम्भावना के देख्नु भएको छ तपाईँहरूले? अब विशेष अब सम्भावना अब भौगोलिक रूपले चाहिँ सम्भावनाहरूको नि वर्गीकरण गर्न सकिन्छ। अब अर्घाखाँचीमा चाहिँ मुख्यतया सम्भावना देखिएको अब कृषिमै हेर्दाखेरि पनि हाम्रो बाख्रा सेक्टरतिर सम्भावना एकदम नै उच्च किसिमको सम्भावना छ। अनि त्यही अनुसार चाहिँ कफीको लागि पनि यो भूगोल चाहिँ एकदम फेभरेबल भूगोल हुनुको कारणले अब कफीलाई पनि हामीले चाहिँ के गर्न सकिन्छ, इन्टरनेसनली हाई डिमान्ड भएको कफी प्रोडक्ट किसानलाई कृषकहरूलाई तपाईँहरूले तालिमका कुराहरू, प्रविधि विस्तार ज्ञानका कुराहरू सबै दिइरहेको अवस्था हो? हुन्छ सर। हाम्रो चाहिँ मुख्य प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले चाहिँ 60% यसको चाहिँ बजेट अलटमेन्ट चाहिँ सब्सिडीको प्रोग्रामहरूमा हुन्छ। हामी त्यसपछि केही 20-25% चाहिँ हाम्रो एक्सटेन्सन प्रोग्रामहरूमा पनि हुन्छ। एक्सटेन्सन प्रोग्राम भनेको चाहिँ मुख्य ट्रेनिङहरूको कुरा आउँछ, अनि त्यसपछि प्रविधि प्रदर्शनको कुरा आउँछ, अनि त्यसपछि हाम्रो चाहिँ विविध किसानहरूकै चाहिँ फिल्डमा गएर चाहिँ अब कसरी गर्ने चाहिँ मानौ एउटा चाहिँ टमाटरको लागि चाहिँ उन्नत प्रविधि सहित चाहिँ हामीले चाहिँ प्रोडक्सन बढाउन पर्ने छ भनेपछि त्यसमा हामीले चाहिँ किसानहरूको फिल्डमै गएर चाहिँ अब यो प्रविधिहरूलाई चाहिँ युज गर्दै गर्दा जसरी मल्चिङ प्लास्टिकहरू हुन्छ, प्लास्टिक टनेलमा चाहिँ खेती गर्दा कसरी चाहिँ हामीले चाहिँ उत्पादन बढाउन सक्छौँ भन्ने कुरामा पनि हामीले विशेष सहयोग र अब किसानहरूको लागि त्यति गरिरहेका हुन्छौँ। समन्वय सहकार्य पनि गर्नुपर्ने हुन्छ विभिन्न निकायसित, तपाईँहरूले गरिरहेको अवस्था होला? समन्वय सहकार्यको पाटो कसरी अगाडि बढेको छ? डुप्लिकेसन नहोस् भन्नको लागि समन्वय सहकार्य कतिको आवश्यक कुरा हो? अब कृषिमा चाहिँ अहिले हाम्रो चाहिँ विभिन्न निकायहरूले चाहिँ अब आबद्ध रहेका छन्। जस्तै अब सङ्घीय कार्यालयबाट हाम्रो चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले काम गरिरहेको छ। प्रदेश सरकार मार्फत चाहिँ हाम्रो कृषि ज्ञान केन्द्रको चाहिँ भूमिका राम्रो छ। अनि त्यसपछि चाहिँ स्थानीय तहहरू कृषि विकास शाखा र पशु विकास शाखाहरूले चाहिँ काम गर्छन् र अरू विभिन्न निकायहरू जसरी अब घरेलु कार्यालयहरू भयो, त्यो कार्यालयहरूले पनि अब लगभग सिमिलर टाइपको कार्यक्रम चाहिँ हाम्रो बाँडफाँड हुन्छ। अब सम्पूर्ण तीनै तहको सरकार मार्फत चाहिँ कार्यक्रम चाहिँ लगभग एकै प्रकृतिको छ, तैपनि हाम्रो चाहिँ समन्वयात्मक ढङ्गले मानौ एउटा किसानलाई चाहिँ हाम्रो सङ्घीय कार्यालयबाट चाहिँ कुनै फेभर भयो, मानौ एउटा मिनी टिलर हामीले चाहिँ कुनै सङ्घीय कार्यालय मार्फत चाहिँ वितरण गरियो भने चाहिँ हामीले चाहिँ त्यो फाइल चाहिँ डुप्लिकेसन नहोस्, अब प्रदेश सरकार मार्फत पनि त्यही किसानलाई चाहिँ त्यही प्रोग्राम नपरोस् भन्ने हिसाबले चाहिँ हाम्रो समन्वयात्मक चाहिँ एक प्रकारको चाहिँ समन्वय भइरहेको हुन्छ। हामीले दिएको चाहिँ प्रोग्रामहरूको लिस्टिङ उहाँहरूलाई चाहिँ डकुमेन्टेसन गरिदिन्छौँ र उहाँहरूले चाहिँ जुन किसानलाई चाहिँ फेभर गरेको उहाँको डकुमेन्ट हामी लिएर आउँछौँ र त्यही अनुसार चाहिँ डुप्लिकेसनलाई चाहिँ हामी त्यसरी म्यानेजमेन्ट गरिन्छ। भौगोलिक बनावटका कारणले गर्दा केही काम गर्न अप्ठ्यारो भएको अवस्था? भौगोलिक यहाँको अर्घाखाँचीको भूगोलमा चाहिँ भूगोलको हिसाबले चाहिँ त्यस्तो अब सम्पूर्ण फिल्ड जाने अवस्थामा चाहिँ त्यस्तो कुनै चुनौती आएको मैले अहिलेसम्म चाहिँ फेस गरेको छैन। किनभने अब पूर्वाधारको हिसाबमा चाहिँ अब रोड पूर्वाधार सम्पूर्ण ठाउँमा चाहिँ मजाले पुगेको हुनाले चाहिँ त्यस्तो कठिन चाहिँ
त्यस्तो भएको चुनौती मैले पाएको छु। राज्यपक्षले अब के गरिदिए कृषि क्षेत्रमा हामीले आमूल परिवर्तन गर्न सक्थ्यौँ होला? अब हाम्रो चाहिँ अब मेन भनेको चाहिँ अब 3 तहको सरकारले चाहिँ एउटै प्रकृतिको कार्यक्रम गरिरहेको हुन्छ। जस्तै अब हामीले पनि अनुदानकै कार्यक्रममा चाहिँ केन्द्रित भइरहेका छौँ, प्रदेश सरकार पनि अनुदानकै कार्यक्रममा केन्द्रित भइरहेको छ र स्थानीय तह पनि लगभग त्यही कार्यक्रममा चाहिँ इन्भल्भ छ। अब हाम्रो चाहिँ अपेक्षा भनेको चाहिँ अब मानौ अब फेडरल लेभलको गभर्नमेन्टको कार्यालयहरूले चाहिँ इभ्यालुएसन र मोनिटरिङमा मात्र काम गर्ने, अनि त्यसपछि चाहिँ तपाईँको स्थानीय तहहरूले चाहिँ प्रोडक्सन लेभलमा काम गर्ने, र अनि त्यसपछि यो हाम्रो कृषि प्रदेश अन्तर्गतको कार्यालय कृषि ज्ञान केन्द्रले चाहिँ अब त्यही अनुसारको चाहिँ समन्वयात्मक चाहिँ म्यानेजमेन्ट प्रोडक्सनमा पनि काम गर्ने र इभ्यालुएसन र मोनिटरिङमा पनि काम गर्ने यस्तो मौका पायो हामीले चाहिँ। यदि त्यो चाहिँ गर्न सकियो भने चाहिँ त्यो चाहिँ एकदम इफेक्टिभ पनि हुन्थ्यो र त्यो चाहिँ बेस्ट पनि हुन्छ जस्तो लाग्छ मलाई। यसरी हामीलाई समय र जानकारी दिनुभयो, धन्यवाद सर। हस्, तपाईँहरूलाई पनि विशेष धन्यवाद। यसरी आइदिनु भयो, केही कुरा राख्ने मौका दिनुभयो, हस् विशेष धन्यवाद।